परराष्ट्र मन्त्रालयका सचिव भरतराज पौड्याल आउँदो मंगलबार दुई दिने भारत भ्रमणमा जाँदैछन् समगर्षि विनय मोहन क्वात्राको मैत्रीपूर्ण निमन्त्रणामा पौड्याल नयाँ दिल्ली जाने भएका हुन् पौड्याल र बीच मंगलबार द्विपक्षीय बैठक हुनेछ नेपाल र भारतका परराष्ट्र मन्त्रालयले शुक्रबार सचिव पौड्यालको भारत भ्रमणको घोषणा गर्दा कुनै विशेष एजेन्डा सार्वजनिक गरिएको छैन तर यस बैठकमा उठाउन नमिल्ने विषय पनि केही छैन अहिले नेपाल र भारत बीच वार्ताका विषय अनेकौँ भए पनि नेपालको खास चासो भने सीमा मुद्दामै छ के दुवै देश सीमा मामिलामा वार्ता गर्न तयार छन् त परराष्ट्र सचिव स्तरीय बैठकमा दुई पक्षीय बीच नेपाल भारत सहकार्यका विभिन्न पक्षबारे छलफल हुने परराष्ट्र मन्त्रालयले भनेको छ उता भारतको विदेश मन्त्रालयले नेपाल भारत द्विपक्षीय सम्बन्धका बहुआयामिक सहकार्यका सबै क्षेत्रमा छलफल हुने भनेको छ दुवै देशका प्रधानमन्त्रीबाट एक अर्का देशमा भएका भ्रमणताका गरिएका घोषणा र समझदारी कार्यान्वयनको समीक्षा पनि गर्ने शुक्रबार जारी विज्ञप्तिमा उल्लेख छ भारतसँग कुरा हुन सक्ने विषय धेरै छन् दुवै देशका प्रबुद्ध समूहको संयुक्त प्रतिवेदनदेखि विकास आयोजना र हालै विवादमा रहेको सैन्य भर्ती योजना अग्निपथसम्मै छन् तर नेपालको मुख्य चासो सीमा अतिक्रमण नै हो खासगरी दार्चुलाको लिपुलेक लिम्पियाधुरा र नवलपरासीको सुस्तालाई विवाद नसुल्झिएको क्षेत्र मानिएको छ प्रमुख जिल्ला अधिकारीदेखि नापी विभागका महानिर्देशकसम्मका द्विपक्षीय संयन्त्रले धेरैतिरका विवाद समाधान गरी नक्सा तयार गरिसकेकाले ती नक्सा अनुमोदन गर्न भारतले दबाब दिँदै आएको छ तर नेपालले सुस्ता र लिम्पियाधुराको विवाद नसुल्झिएसम्म अन्यत्रको नक्सा पनि अनुमोदन हुन नसक्ने अडान राख्दै आएको छ पछिल्लो समय भारतले आफ्नो अतिक्रमणलाई वैधता दिने गरी नेपालको लिम्पियाधुरादेखि लिपुलेकसम्मको भूभाग समेटेर राजनीतिक नक्सा मात्र प्रकाशित गरेन त्यही भूमिमा एकपक्षीय रूपमा तिब्बत निस्कने सडक समेत बनाएको छ भारतका यी दुवै कदममा नेपालले विरोध जनाएर कुटनीतिक नोट पठाएको छ नेपालले लिम्फियाधुरासम्मैको भूभाग समेटेर राजनीतिक नक्सा प्रकाशन गरेको छ र त्यसलाई संघीय संसदको सर्वसम्मतिले संविधानको अङ्ग नै बनाएको छ तर भारतले यी विषय कुटनीतिक वार्ताबाट समाधान गर्न नेपालको बारम्बारको आग्रह व्यवस्था गर्दै आएको छ हामीले जति बेला भारतले एकपक्षीय रूपमा नक्सा जारी गर्यो दुई हजार उन्नाइसमा त्यति बेला नै हामीले भनेका थियौँ कि तपाईँहरूले यो नक्सा जारी गरिसकेपछि हामी यो नक्सा जारी गर्ने कुरालाई तपाईँहरूले स्थगित गर्नुहोस् र हामी यसलाई वार्ताद्वारा अगाडि बढाउँ वार्ता पराष्ट्र सचिव स्तरबाटै गरौँ त्यो हाम्रो चाहिँ प्रेस नोटमै हामीले उहाँहरूलाई लेखेर पठाएका थियौँ नेपालको तर्फबाट नेपालको तर्फबाट त्यो गरिएका प्रयासहरूलाई भारतले व्यवस्था गर्दै गर्दै अब यहाँ भएको आन्तरिक राजनीति जुन खिचातानीतर्फ गयो त्यसपछि यो विषयलाई ऊ चाहिँ क्रमिक रूपमा ओझेलमा पारेर जान चाहिरहेको छ चा। गत चैतमा प्रधानमन्त्री शेरबहादुर देवालले दिल्लीमा भारतीय समकक्षी नरेन्द्र मोदीसँगको भेटमा यो विषय प्रवेश गरेको भने पनि भारतीय पक्षबाट त्यसको तत्कालै प्रतिवाद भएको थियो दुवै प्रधानमन्त्रीको संयुक्त पत्रकार सम्मेलनमा देउबाले मोदी समक्ष सीमाको विषय उठाएको बताए लगत्तै तत्कालीन विदेश सचिव हर्षवर्धन श्रृङ्गलाले बेग्लै पत्रकार सम्मेलन गरी यो राजनैतिक वक्तव्यको विषय नभई स्थापित द्विपक्षीय संयन्त्रमा उठाउन सकिने भनेका थिए भारतले भन्ने गरेको स्थापित द्विपक्षीय संयन्त्र दुवै देशका विदेश सचिव स्तरीय संयन्त्र नै हो दुई हजार एकहत्तर सालमा मोदी प्रधानमन्त्री भएपछि पहिलोपल्ट नेपाल भ्रमणमा आउँदा नै सुस्ता र कालापानीको विषय सुल्झाउन सचिव स्तरीय संयन्त्रलाई नै जिम्मा दिएको थियो तर अहिलेसम्म त्यो संयन्त्र जल्दा बल्दा विषय थाती राख्न देखाइने स्थान बन्न पुगेको छ नेपालको बारम्बारको आग्रहका बावजुद परराष्ट्र सचिव स्तरीय द्विपक्षीय संयन्त्रको बैठक टार्दै आएको भारतले बल्ल तल्ल दुई हजार सतहत्तर साल मङ्सिरमा तत्कालीन विदेश सचिव हर्षवर्धन श्रृङ्गलालाई पठाएको थियो त्यतिखेर सीमाबारे कुनै कुरा भएन यसपालि पनि भारतले आफ्नो तर्फबाट सार्वजनिक गरेको एजेन्डामा सीमा समस्याको विषय उल्लेख छैन त्यसैले अब नेपालले नै सीमाको विषयलाई एजेन्डा बनाएर छलफलमा प्रवेश गराउनु पर्ने देखिन्छ भारत सरकारको प्राथमिकतामा नेपालसँगको सीमा विवाद नपर्न सक्छ तर नेपालको चाहिँ प्राथमिकतामा र हाम्रो चाहिँ निरन्तरतामा यो पर्नु पर्यो र कुटनीतिको कौशल र चातुर्यता पनि यस्तैमा देखाउने छुट्टी छ अहिले यो कुरालाई चाहिँ

र आफ्नो भूमिमा हक स्थापित गरी छाड्न पुरा तयारीका साथ प्रस्तुत हुनुपर्छ र हरेक मञ्चलाई यसैका निम्ति उच्चतम सदुपयोग गर्नुपर्छ यसैबीच नेपाल सरकारको थिङ्क ट्याङ्क नीति अनुसन्धान प्रतिष्ठानका कार्यकारी अध्यक्ष विष्णुराज उप्रेतीलाई सोधेका छौँ नेपाल भारत परराष्ट्र सचिव स्तरीय बैठकमा नेपाल कसरी प्रस्तुत हुनुपर्छ वार्ताको विषय बनाउँछौँ भनेर भन्नलाई हामीले खुट्टा कमाउनु पर्ने आवश्यकता नहुनु पर्ने हो किनभने वार्तैबाट नै हो समस्याको समाधान गर्ने न भागेर यसको समाधान छ न अरू व्यावहारिक समाधान छन् भनेपछि त ढिलो या चाँडो हामीले कुरो गर्नै पर्ने हुन्छ र फेरि यस्तो संयन्त्र भनेका त्यस्तै खालका विवादित कुराहरू समस्या समाधान नभएका कुराहरूको समाधान गर्नको लागि नै यो फोरम भएको भएर त्यो फोरममा हामीले राखेनौँ भने कहाँ राख्ने त यसलाई त औपचारिक तरिकाले अहिले हामीले तपाईँले बाहिर बोलेर त यो समस्याको समाधान हुने होइन समस्याको समाधान गर्ने एउटा संरचना संयन्त्र आधिकारिक संयन्त्र त्यो हो भनेपछि त्यसैभित्र राख्नुपर्छ त्यसैभित्र छलफल गर्नुपर्छ र त्यहाँ उठाउनुपर्छ हाम्रो अहिले नागरिकहरूको चासो एकदम तपाईँले भने सही हो यस्तो खालको यो मुद्दा अहिले लामो समयपछि दुई वर्ष कति सचिव स्तरीय वार्ता भइरहेको छ यहाँ हामीले अहिले पनि छुट्यायौँ महत्त्वपूर्ण सवालहरू भनेदेखि त भोलि यसले राम्रो नहोला पछि हामीलाई कन्टिन्युटीको लागि पनि हुन्छ पहिला किन उठेन भन्ने खालका कुराहरू आउन सक्छन् भारतले पनि जब हामीले हाम्रा कुराहरू राख्छौँ उसले म यसमा गर्दिनँ भनेर भने भन्नुपर्ने आवश्यकता पनि छैन अब हामीले नै मान्दैन होला भनेर हामीले नै नराख्ने एउटा कुरो भयो तर हामीले यो यस कारणले हामी छलफलमा ल्याउन चाहन्छौँ भनेर त्यहाँ नभने कहाँ भन्ने त हाम्रा संयन्त्रहरू त यिनै हुन् त्यसको समाधान अहिले पनि सचिव स्तरीय वार्ताबाट टुङ्गिने समाधान होइन हो। यो यसको लागि प्रधानमन्त्री स्तरीय वार्ताबाटै टुङ्गिन्छ यो सबैले थाहा पाएकै कुरो हो तर त्यो वार्ताको लागि वातावरण बनाउनलाई त यो सचिव स्तरीय वार्ताले त महत्त्वपूर्ण भूमिका खेल्छ आधार बनाउँछ यस कारणले अहिले राख्नुपर्छ मलाई आशा छ परराष्ट्र मन्त्रालयले नेपाल सरकारले यो हाम्रो एजेन्डा भनेर यसलाई वार्ताको लागि पेस गर्छ होला भारत जतिसुकै पन्छिए पनि नेपालले निरन्तरको दाबी छाड्नु हुँदैन यदि उसले तपसिलका विषयमा मात्र वार्तामा स्थान दिने र सीमा जस्तो संवेदनशील मुद्दाबाट पन्ची जाने नीतिलाई निरन्तर कायम राख्यो भने नेपालले सार्वजनिक रूपमा भन्नुपर्छ सा। नेपालका प्रस्ताव उसले कहिले र कसरी टार्दैछ भन्ने पनि सार्वजनिक गर्नुपर्छ सा।